हेलो एभ्रिवान। आज हामी यस क्लासमा ग्रेड 12 को बिजनेस मैथमेटिक्स को पहिलो च्याप्टर नम्बर सिस्टमबाट छलफल गर्दैछौँ। अनि नम्बर सिस्टममा हामी पहिला आज रिभ्यू अफ रियल नम्बर्स यहाँबाट सुरु गर्दैछौँ। ठिक छ। र यो रिभ्यूको क्रममा तपाईहरुलाई जति पनि नम्बर्सहरु थाहा छ, हेर्नुस् त, जस्तै नेचुरल नम्बर थाहा छ, होल नम्बर थाहा छ, त्यसपछाडिबाट गएर र्यासनल नम्बर थाहा छ, इर्यासनल नम्बर थाहा छ, इन्टिजर्स थाहा छ, टाइप्स अफ इन्टिजर्स थाहा छ, फ्र्याक्सनल नम्बर्सहरु हैन, त्यसमा पनि गएर टाइप्स अफ फ्र्याक्सनल नम्बर्सहरु हैन, जस्तै रिअकरिङ अनि टर्मिनेटिङ, नन टर्मिनेटिङ, यी सबै हामीलाई थाहा छ। अनि प्राइम नम्बर्स थाहा छ, कम्पोजिट नम्बर थाहा छ, त्यसपछाडिबाट गएर इभन नम्बर्सहरु, अड नम्बर्सहरु, यी जति पनि नम्बर्सहरु छ नि हो, यिनीहरुलाई नम्बर सिस्टमबाट हेर्दाखेरि रियल नम्बर्स भनिन्छ। ठिक छ। तिनीहरु सबै रियल नम्बर्समा आउँछन्। अब त्यसपछाडि रियल नम्बर भन्ने बित्तिकै त त्यहाँ त के इमेजिनरी नम्बर पनि छ त। अफ कोर्स यो कुरा पनि हामीले गर्नुपर्ने हुन्छ। हामीले नम्बर सिस्टम पढ्दाखेरि र बोर्ड एक्जामलाई फोकस गरेर पढ्दाखेरि एक्जामिनेसनमा हामीलाई यो च्याप्टरबाट एउटा क्वेशन सोध्छ है। एउटा मात्र क्वेशन सोध्छ, जसलाई हामी सर्ट क्वेशन्स भन्छौँ। र यो भनेको 3 मार्क्स बराबरको एउटा क्वेशन सोध्छ। र क्वेशन सोद्धाखेरि हाम्रो के याद गर्नु पर्यो भन्दा नम्बर सिस्टमबाट आउने एउटा क्वेशन है, जम्मा एउटा क्वेशन कि त्यो इनइक्वालिटीसँग रिलेटेड आउँछ हैन, कि त्यो कम्प्लेक्स नम्बरसँग रिलेटेड आउँछ। र यो दुईटै पढ्दाखेरि हामीले अर्को एब्सोल्युट भ्यालु यसको पनि जानकारी दिनुपर्छ। भने पछाडि नम्बर सिस्टममा यो रिभ्यूमा चाहिँ तपाईं आफैले पनि खोज्न सक्नुहुन्छ र तपाईहरु सबैलाई प्राय थाहा पनि छ। अघि नै मैले लिएका डिफ्रेन्ट टाइप्स अफ नम्बर्सहरु एकचोटी सरसर्ती याद गर्नु होला, हेर्नु होला है। अब हामी चाहिँ सिधै कहाँबाट सुरु गर्छौं भन्दाखेरि नम्बर सिस्टमको इनइक्वालिटीज र एब्सोल्युट भ्यालुलाई लिएर एउटा क्लासमा छलफल गर्छौं। फेरि कम्प्लेक्स नम्बर पढ्दाखेरि पनि एब्सोल्युट भ्यालु अथवा यसलाई अर्को नाम हामी मोडुलस भन्छौं लिएर फेरि अर्को एउटा क्लास छलफल गर्छौं। र पछि यो दुईटैबाट एज अ रिभ्यू एक्जामिनेसनमा सोधिएका क्वेशन्सहरुको छलफल गर्नेछौं। भनेपछि आज हामीले कुरा गर्ने टपिक्स भनेको चाहिँ इनइक्वालिटीज हो र अर्को एब्सोल्युट भ्यालु। एक्जामिनेसनमा पनि कि यो दुईटालाई जोडेर क्वेशन्स आउँछ कि यो दुईटालाई जोडेर क्वेशन्स आउँछ। क्वेशन्स त के रहेछ, अरमा रहेछ हैन त। एउटा क्वेशन सोध्छ कि हुन सक्छ यसबाट पढ्न सक्छ, कि हुन सक्छ यसबाट पढ्न सक्छ। भने आजको हाम्रो क्लासमा हामी इनइक्वालिटीज र एब्सोल्युट भ्यालुलाई लिएर कुरा गरौँ है। ल अब इनइक्वालिटीज इनइक्वालिटी भन्ने बित्तिकै इन दैट पर्टिकुलर प्रब्लम one side is not balanced to next, maybe greater or maybe smaller. त्यही हो, दुईवटा साइड हुन्छ, त्यो दुईटा साइड आपसमा बराबरी छैन, कि धेरै छ कि थोरै छ। त्यही भएर त इनइक्वालिटी भयो। बराबरी भइदिए त इक्वालिटी भइहाल्थ्यो हैन। ल हेरौँ त, ग्रेटर देन अथवा लेस देन। अनि यहाँ अर्को सिम्बल हामी ग्रेटर अर इज इक्वल्स टु अनि लेस अर इज इक्वल्स टु। हुन त हामीसँग अब नट इज इक्वल्स टु र इज इक्वल्स टु यी सिम्बल्सहरु छन्। यी मध्येमा
यति सिम्बल्सहरूलाई हामी ट्रिकोटोमी सिम्बल्स भन्छौँ भने यो भनेको इज इक्वल टु इक्वेसनमा युज हुने सिम्बल। ठिक छ है। अब यहाँ यो ग्रेटर अर इक्वल्स टु है, ग्रेटर अर इज इक्वल टु अझ बेटर त हामी के लेख्छौँ, ग्रेटर अर इज इक्वल टु। त्यस्तै गरी यसलाई हामी स्मलर अर इज इक्वल टु। पछि यो सिम्बल आयो भने है कुनै पनि कन्डिसन जस्तै ए लेसर इक्वल्स टु बी आयो भने कि यहाँबाट ए लेस देन बी कि यहाँबाट ए इज इक्वल्स टु बी, यो दुईटा मध्येमा एउटा मात्र कन्डिसन सेटिस्फाइड हुन्छ, दुईटै हुन सक्दैन। यसको मिनिङ यो सेटिस्फाइड भयो भने यो हुँदैन, यो सेटिस्फाइड भयो भने यो हुँदैन। यसको मिनिङ चाहिँ त्यो। सिमिलरली यसमा पनि दुईटा मध्येमा एउटा कन्डिसन सेटिस्फाइड हुन्छ भनेको है। ल ठिक छ। यसलाई नै हामी के भन्दा रहेछौँ त, यी सिम्बल प्रयोग भएर आयो भने त्यसलाई हामी इनइक्वालिटी भन्दा रहेछौँ, र यो सिम्बल प्रयोग भएर आयो इज इक्वल्स टु भने यसलाई हामी इक्वेसन्स भन्दो रहेछौँ है। ल ठिक छ। अब हामी जाउँ रुल्स अफ इनइक्वालिटीको है। यही नै राखेँ मैले। ल रुल्स भन्दा पनि यहाँ मैले प्रपर्टिज भनेर लेख्ने बेटर हुन्थ्यो। प्रपर्टिज है, रुल्स भन्दा पनि प्रपर्टिज अफ इनइक्वालिटी। ठिक छ। त्यो के छ भन्दा लेट्स सपोज 3 रियल नम्बर्स है, इफ A, B and C be 3 real numbers, then ठिक छ। देन पहिलो कन्डिसन यस्तो हुन्छ है, हामी पहिलो कन्डिसन के मान्नु भन्दा दुईटा कन्डिसन लिएर अगाडि बढ्न सक्छौँ है। पहिलो कन्डिसनमा इफ ए ग्रेटर देन बी देन एउटा कन्डिसन यो लिएर जान सक्छौँ, ए बी भन्दा ठुलो छ भनेर, अथवा अर्को कन्डिसनमा चाहिँ इफ ए लेस देन बी देन भनेर अगाडि बढ्न सक्छौँ। हामी प्रपर्टिजहरू हेर्दैछौँ। यदि यसलाई हामी ए भनेर लेख्थ्यौँ है त, यसलाई हामी बी केस भनेर दियौँ। ए पहिलो के हुन सक्छ, यदि ए बी भन्दा ठुलो हो भने त्यो बेलामा एमा सी जोड्ने र बीमा पनि त्यही नम्बर सी जोड्ने हो भने त्यतिखेर के हुँदो रहेछ भन्दाखेरि पहिला सेटिस्फाइड भएको कन्डिसन अहिले पनि सेटिस्फाइड हुन्छ। भन्नुपर्दा इफ ए इज ग्रेटर देन बी देन वी क्यान एड सेम नम्बर अन बोथ साइड्स देन अल्सो द कन्डिसन विल बी सेटिस्फाइड। त्यस्तै गरी फेरि अर्को हेर्दाखेरि एमा सी घटाउने हो भने बीमा पनि सी घटाउन सकियो र यसरी घटाउँदा पनि कन्डिसन सेटिस्फाइड अथवा ट्रु नै भयो। बुझाइ के भयो त, एक बी ग्रेटर देन बी हो भने दुईटैमा सेम नम्बर जोड्न पनि सकियो, दुईटैबाट सेम नम्बर घटाउन पनि सकियो। दुवै अवस्थामा कन्डिसन के भयो, ट्रु नै भयो, सेटिस्फाइड नै भयो। अब थर्डमा जाउँ है। एडिसनको पनि हेऱ्यौँ, सब्ट्र्याक्सनको पनि हेऱ्यौँ, अब मल्टिप्लिकेसनको हेरौँ। एमा त्यो नम्बर मल्टिप्लाई गर्दा र बीमा पनि त्यही नम्बर मल्टिप्लाई गर्ने हो भने त्यतिखेर पनि कन्डिसन सेटिस्फाइड हुन्छ। तर यहाँ चाहिँ के भन्दा सी इज ग्रेटर देन 0 इफ, ल मैले ब्राकेटमा हालेँ है, यदि सी पोजिटिभ नम्बर हो भने त्यो पोजिटिभ नम्बर त्यो सेटिस्फाइड कन्डिसनको दुवै साइडमा मल्टिप्लाई गर्दाखेरि पनि हेर्नुहोस् त पहिला नि ग्रेटर थियो अहिले पनि ग्रेटरै हुन्छ है। तर बट के त भन्दा एमा तपाईले सी मल्टिप्लाई गर्नुभयो अनि बीमा पनि तपाईले सी मल्टिप्लाई गर्नुभयो भने साइन उल्टिन्छ। कुन अवस्थामा भन्दा इफ सी इज नेगेटिभ, नेगेटिभ नम्बरले मल्टिप्लाई गर्नुभयो भने चाहिँ
साइन उल्टिन्छ। यो केस याद गर्नुस् है। त्यस्तै गरी 4th नम्बरमा जाउँ। ए लाई र बी लाई हो कन्डिसन के छ, ग्रेटर देन छ भने यो कन्डिसनमा तपाईले सी ले डिभाइड गर्दाखेरि पनि पहिलाकै कन्डिसन हेर्नुस्, ए ग्रेटर देन बी थियो, ए बाई सी पनि ग्रेटर देन बी बाई सी नै हुन्छ यतिखेर पनि इफ सी इज पोजिटिभ। त्यसै गरी यसको बट ए डिभाइड बाई सी चाहिँ बी डिभाइडेड बाई सी भन्दा सानो हुन जान्छ। कुन अवस्थामा, यदि इफ सी इज नेगेटिभ। ल यो बुझ्नु पर्यो हेर्नुहोस् है त, मैले ग्रेटरको अवस्था लिएर अगाडि बढेको छु। यहाँ पनि ग्रेटर भयो जोड्दा, यहाँ नि ग्रेटर भइरहेको छ, सेटिस्फाइड भइरहेको छ। घटाउँदा मल्टिप्लाई गर्दा पनि पोजिटिभ नम्बर दुवैमा मल्टिप्लाई गर्ने हो भने ग्रेटरै रहेछ हैन। अनि ए ग्रेटर देन बी हुँदा पोजिटिभ नम्बरले दुवै साइड डिभाइड गर्ने हो भने पनि ग्रेटरै हुँदो रहेछ। तर नेगेटिभ नम्बरले मल्टिप्लाई गर्दा अनि नेगेटिभ नम्बरले डिभाइड गर्दा चाहिँ साइन उल्टिएको छ, ग्रेटर हुँदा स्मलर भएको छ हो। यहाँ ग्रेटर थियो, यहाँ स्मलर भयो, यो कुरा ख्याल गर्नु। अब यस्तै गरी त्यहाँ पनि केस त्यस्तै हुन आउँछ। तपाईले यो जानिसकेपछि त्यही नै यसैको आधारमा तपाईले यहाँ पनि फलो गर्नु होला है त, ठीक छ। यही नै हो त्यो केस पनि तपाईँ आफैले हेर्न सक्नुहुन्छ। यो रह्यो हैन। अब हामी एब्सोल्युट भ्यालु अथवा न्युमेरिकल भ्यालु अथवा मोडुलस त्यतातर्फ लागौँ है। ल अब हामी लियौँ एब्सोल्युट भ्यालु। एब्सोल्युट भ्यालु VALUE, यसलाई हामी मोडुलस अथवा न्युमेरिकल भ्यालु पनि भन्ने चलन छ। स्पेशल्ली हामी मोडुलस भन्छौँ है। र म्याग्निट्युडहरुको केसमा पनि यही मोडुलसको कुरा आउँछ, किनकि म्याग्निट्युड भन्ने कुरा, लेन्थ भन्ने कुरा नेगेटिभ हुँदैन नि त हैन। सो ल ठिकै छ। एब्सोल्युट भ्यालु इफ x be a real number, के मैले भने if x be a real number then the absolute value is represented as, then absolute value of x is represented as x modulus, यसरी लेखिन्छ है। and is defined by, यसलाई कसरी डिफाइन गरिन्छ भन्दा यसरी, x मोडुलस डिफाइन गर्दाखेरि यो कोसँग इक्वल हुन्छ भन्दा x सँग। कुन अवस्थामा भन्दा इफ x इज ग्रेटर अर इक्वल्स टु 0 भनेको पोजिटिभ अर इक्वल्स टु 0। अनि मोडुलस अफ x इज इक्वल्स टु माइनस x, कुन अवस्थामा भन्दा इफ x इज लेस देन 0। अब कुरा बुझौँ है। x यदि रियल नम्बर हो भने यसको एब्सोल्युट भ्यालुलाई हामीले मोडुलस पनि भन्न सक्छौं, न्युमेरिकल भ्यालु पनि भन्न सकिन्छ है। मैले एब्सोल्युट भन्नु पर्यो ल। यदि x रियल नम्बर हो भने यसको एब्सोल्युट भ्यालु, त्यसलाई लेख्ने तरिका, मोडुलस अफ x लेख्ने तरिका यस्तो, x मा यो सिम्बल हाल्यो भने मोडुलस अफ x हुन्छ। र पोजिटिभ नम्बर यो x त x ग्रेटर इक्वल्स टु 0 भनेको त पोजिटिभ हो हैन। यदि कुनै पनि नम्बरको पोजिटिभ नम्बरको मोडुलस अथवा एब्सोल्युट भ्यालु निकाल्दा त्यो पोजिटिभ नै हुन्छ रे। र x लेस देन 0 भने त नेगेटिभ हो। कुनै पनि नेगेटिभ नम्बरको मोडुलस निकाल्ने हो भने यो कोसँग बराबरी हुन्छ भन्दा x हो ब्राकेटमा छ माइनस, अगाडि सुन्नुस्, माइनस
x सँग बराबरी हुन्छ भनेको छ है। अब यो के भनेको यसलाई म यहाँ बुझाउँछु है। पहिला एउटा एक्जाम्पल लिउँ हामी। के भन्दा नर्मल्ली बुझ्नुपर्ने कुरा चाहिँ एक्जाम्पलमा मैले यहाँ 2 मोडलस 2 लेख्यो भने यसले दिने रिजल्ट 2 नै हो है। अनि अर्को मोडलसमा -3 राख्यो भने यसले 3 दिन्छ। त्यसको अर्थ -2 गरेको भए 2 नै दिने रहेछ, यहाँ 3 राखेको भए यसले 3 नै दिने रहेछ। एउटा कुरा यो बुझ्नु पर्यो। अनि यो चाहिँ हैन है, यो त ब्राकेट हो। यो ब्राकेटको अपरेसन त हामी सबैलाई थाहा छ, एकछिनमा हामी गरौँला पनि। ल अब एक्जाम्पल लिएर हेरौँ है। एक्जाम्पल, यो एक्जाम्पलमा म के लिन्छु भन्दा when x is equals to 3 लिए। ल यो 3 भने के हो? ग्रेटर देन 0 हो, अर्थात् पोजिटिभ हो। कुनै पनि पोजिटिभ नम्बरको मोडुलस लिने भए भनेको यो x को भ्यालु यहाँ लगेर हालेँ मैले। त्यसो भए यो भ्यालु के त? पोजिटिभ हो अथवा ग्रेटर देन 0 हो। त्यसभए यो माथिल्लो फंक्सन सेटिस्फाइड भयो। हाम्रो पोजिटिभ नम्बरको मोडुलस निकाल्दाखेरि x ग्रेटर अर इक्वल्स टु 0 हो भने यो नम्बर लिनु पर्यो, यहाँको भ्यालु सेटिस्फाइड हुनु पर्यो चाहिँ x कति त? 3, सो दैट मोडुलस अफ 3 इज 3। यो कुरा बुझ्छ है। अब फेरि हेरौँ, when x is equals to मानौँ -3 लिए। -3 भने के हो? नेगेटिभ भ्यालु हो। अनि यहाँ के भनेको छ? यदि x लेस देन 0 नेगेटिभ भए त यो फंक्सन चाहिँ सेटिस्फाइड हुन्छ भनेको छ हैन। त्यसभए यो अब हामीले लिनु पर्यो। ल यहाँ x को भ्यालु राख्नु पर्यो -3। यतिखेर सेटिस्फाइड भएको यो त होइन, यो त पोजिटिभ अथवा ग्रेटर देन 0 को लागि हो। यो भनेको यो फंक्सन भनेको लेस देन 0 को लागि हो अथवा नेगेटिभ को लागि हो। त्यसो भए माइनस त्यहाँ छ अनि यो ब्राकेटमा पनि x को भ्यालु त हाल्नु पर्यो। x को भ्यालु -3। यो ब्राकेटमा त माइनस माइनस अपरेट हुँदा प्लस हुन्छ, माइनस टाइम्स माइनस प्लस अनि 3। के भन्न सकियो? दैट इज एब्सोल्युट अफ -3 अथवा नेगेटिभ भ्यालु इज पोजिटिभ। ल मोडुलसले अथवा एब्सोल्युट भ्यालुले भन्न खोजेको कुरा चाहिँ यो हो। र यो ब्राकेट मैले अघि पनि यहाँ भनेको थिएँ, यो ब्राकेट अपरेसन त हामीलाई थाहा छँदैछ। माइनस टाइम्स माइनस प्लस भयो। ल है यसरी हामीले इनिक्वालिटिज के रहेछ, यसका प्रपर्टिज अथवा रुल्सहरू के रहेछ त्यो जान्यो है। अनि एब्सोल्युट भ्यालु यसको अर्को नाम के रहेछ, कसरी रिप्रेजेन्ट गर्ने रहेछ, कसरी डिफाइन भएको रहेछ, लेख्ने तरिका के रहेछ, क्याल्कुलेसन कसरी गर्ने रहेछ जान्यो है। अब हामी एक्सरसाइज तर्फ लागौँ है त। ल म लेख्छु सिस्टम। यसका केही क्वेसन्सहरू लिएर अगाडि बढौँ है। ल पहिला सिम्पल क्वेसन्स हामी एब्सोल्युटसँग रिलेटेड लिउँ। 1 नम्बरमा फाइन्ड द भ्यालु अफ भनेको छ। यसमा ए नम्बरमा के छ भन्दा 3 + 2 + -5 है। यो पनि एब्सोल्युटमा, यो पनि एब्सोल्युटमा, यो पनि एब्सोल्युटमा छ। यस्तै गरी अर्को बी नम्बर क्वेसन आफैले हामी हेरौँ। ल यहाँ -3 राखिदिन्छु, -5 राखिदिन्छु अनि यहाँ 10 राखिदिन्छु। ल हेर्नुहोस् यति नै हेरौँ। ल यहाँ 3 को एब्सोल्युट भ्यालु भनेको 3 नै, यहाँ प्लस छ। 2 को एब्सोल्युट भ्यालु भनेको 2 नै, यहाँ पनि प्लस छ। -5 को पनि एब्सोल्युट भ्यालु त पोजिटिभ नै हुन्छ, सो 5। अब रह्यो कति भन्दा 10। यही नै आन्सर है। अब यहाँ जाउँ।
-3 को एब्सोल्युट 3 नै हुन्छ। यो माइनस साइन चाहिँ यही छ। -5 को एब्सोल्युट +5, सो +10 को एब्सोल्युट 10 नै। अब यहाँ क्याल्कुलेसन गरौँ, कति आयो भन्दा 8 आयो। ठिक छ है, यो हाम्रो एन्सर्स भयो। त्यस्तै गरी हामी अब अर्को क्वेसनतर्फ लागौँ। एब्सोल्युट भ्यालुको त पछि पनि क्याल्कुलेसन गर्दाखेरि डिफ्रेन्ट क्वेसन्सहरुमा आइहाल्छ है। अब 2 नम्बरमा चाहिँ 2 वटा भ्यालु दिएको छ, त्यसमध्येमा म एउटा मात्र भ्यालु लिन्छु है। इफ x is equals to -5 and y is equals to 4, verify that x plus y modulus less or equals to x modulus plus y modulus, यो दिएको रहेछ है। त्यस्तै गरी यो ए नम्बरमा हामी बी नम्बर यहाँ लियौं, त्यसमा x y प्रोडक्ट को मोडुलस इक्वल्स टू मोडुलस अफ x यहाँ इन्टु हो यो मोडुलस y। अनि सी नम्बरमा हेरौँ त x बाई y लाई डिभाइड गर्ने र त्यसको मोडुलस भनेको मोडुलस अफ x डिभाइड बाई मोडुलस अफ y। ठीक छ। अघि न हामीले एब्सोल्युट भ्यालु पढ्ने बेलामा त्यहाँ प्रपर्टिजका कुरा गरेनौं, तर यी नै प्रपर्टिजहरु हुन् है। यहाँ गर्दै जाउँला अनि हेरौँला पनि। ल म पहिला यो गर्दाखेरि भाइ बहिनीहरुले सेपरेटली छुट्टा छुट्टै गर्ने है। ल हेरौँ त, यहाँनिर यो क्वेशन्समा मैले यार गिवन के छ त भन्दा x is equals to -5 छ अनि y is equals to 4 छ है। त्यसो भएपछि अब हामी LHS भनेर लेख्न पाइन्छ, सिधै नलेखन x plus y को मोडुलस पनि भन्न पाइन्छ। यसको मिनिङ भनेको मोडुलस साइन पहिला राख्नु पर्यो, यहाँ x र y जोड्नु पर्यो पहिला। x को भ्यालु कति छ -5 मैले ब्र्याकेटमा हाले, प्लस y पनि नेगेटिभमा थियो भने ब्र्याकेटमा हाल्थे, अहिले y 4 छ, सो 4। अब यो तलतिर क्याल्कुलेसन गरे हुन्छ, यता गरे हुन्छ है। माइनस एब्सोल्युट त यहाँ छ, यहाँ भित्र प्लस छ, प्लस टाइम्स माइनस -5, यो एब्सोल्युट साइन होइन, यो त ब्र्याकेट हो, यहाँ +4। यो सल्भ गर्दा -1 आयो, यो भनेको 1 झुकिनु भएन, यो 1 मैले यहाँ 1 लेखेको छु, -5 + 4 भनेको 1। त्यस्तै गरी अब मैले RHS लिन्छु, एब्सोल्युट अफ x प्लस एब्सोल्युट अफ y छ त्यहाँ। त्यो भनेको एब्सोल्युट अफ x मा x को भ्यालु -5 छ, y को भ्यालु 4 छ। एब्सोल्युट अफ -5 भनेको 5, एब्सोल्युट अफ 4 भनेको 4, यहाँ जोड्दा 9 आयो। अब सिन्स अब हामीले सिधै यहीँबाट बुझ्ने भए, यहाँबाट आएको भ्यालु 1, यहाँबाट आएको भ्यालु 9, त्यसो भए हेन्स हामीले सिधै x प्लस y को एब्सोल्युट यसको भ्यालु चाहिँ के भयो त लेस अर इक्वल्स टु हुन्थ्यो, क्वेशनले जे दिएको छ त्यही नै सार्नु पर्यो। लेस अर इक्वल्स टु यतापट्टिको भ्यालु। ल भयो कि भएन? यो भनेको कति छ भन्दा 1 छ, यहाँ कति आएको छ 9 छ। लेस अर इक्वल्स टु को मिनिङ कि 1 लेस देन 9, यो कन्डिसन ट्रु हुनु पर्यो, कि 1 इज इक्वल्स टु 9 हुनु पर्यो। दुईटा मध्येमा एउटा भयो भने त त्यो के भयो त भेरिफाइड भयो। लेख्थ्यौं भेरिफाइड। ल भेरिफाइड है। अब हामी अगाडि बढौं सेकेन्ड क्वेशन्सलाई लिएर है। ल म यी नै लिन्छु, ल यसलाई मेटेँ। अब त्यो भयो बी को लागि।
सेम गरौँ हामी अब LHS इज इक्वल्स टु x टाइम्स y को मोडुलस भनेको x भनेको -5 अनि यहाँ y भनेको 4 मोडुलस भित्र -5 टाइम्स 4 -20 भनेको 20। त्यस्तै गरी RHS हामीले यो RHS नलेखन सिधै त्यहाँ कन्डिसन थियो यो र यो एकैचोटि हामीले यसरी गरे पनि हुन्छ। यहाँ कति छ भन्दा x भनेको -4 छ हैन -5 छ र y भनेको 4 छ। यहाँ त इन्टु हो, यसले दिने भ्यालु एब्सोल्युट अफ -5 भनेको 5, एब्सोल्युट अफ 4 भनेको 4, यहाँ पनि 20 नै आयो। अब के गर्नु पर्यो, हेन्स हामी त्यही लेख्ने भयौँ। हेन्स मोडुलस xy को मोडुलस इज इक्वल्स टु मोडुलस अफ x मोडुलस अफ y भेरिफाइड, यसो भन्छौँ है त। ल यो पनि बुझ्नुभयो होला। अब म क्वेसन त्यो बुकमा त मलाई लाग्छ यो डी मा छ, मैले डी नै गरिदिन्छु। ल अब हामी त्यहाँको लियौँ LHS है। LHS भन्ने बित्तिकै यहाँ कस्तो छ त हामीलाई x/y को एब्सोल्युट, त्यो भनेको x को भ्यालु छ -5 डिभाइडेड बाइ y को भ्यालु छ 4। यसलाई सिधै हामीले 5/4 लेख्न पाइन्छ। हामीले यो बुझेका छौँ नि त, -2/3 अनि -2/3 2/-3 दे आर इक्वल। यसले दिने भ्यालु एन्सर्स अथवा रिजल्ट एउटै हो भनेपछि त यो भनेको पनि -5/4 हो, नेगेटिभ भ्यालुको एब्सोल्युट पोजिटिभ हुन्छ। आफ्टर दिस RHS लेखौँ, एब्सोल्युट अफ x बाइ एब्सोल्युट अफ y छ। यहाँनिर x को भ्यालु -5 जसलाई एब्सोल्युटमा राख्यौँ, y को भ्यालु 4 छ, नेगेटिभ को एब्सोल्युट भ्यालु पोजिटिभ अनि यहाँ 4। यसले दिएको भ्यालु र यसले दिएको भ्यालु सेम भए पछाडि हेन्स x डिभाइडेड y को एब्सोल्युट इज इक्वल्स टु एब्सोल्युट अफ x बाइ एब्सोल्युट अफ y भेरिफाइड। यसरी हामीले यसलाई पनि हेर्यौँ भने अब हामी अगाडि अन्य प्रब्लम्सहरु पनि हेर्दै जाउँ है त। अब हामी थर्ड नम्बरको क्वेशन्स हेरौँ है। थर्ड नम्बरमा के दिएको छ भन्दाखेरि यस्तो दिएको रहेछ है, if -10 lesser equals to 3x plus 8 lesser equals to 14, prove that -6 lesser equals to x lesser equals to 2। ल इनइक्वालिटी सँगको क्वेशन्स रहेछ है। हामी पहिला इफ यो कन्डिसन हामीसँग छ भने त्यो प्रुफ गर भनेको छ। अनि प्रुफ गर्दा के छ त, इफ सिंगल x, यो x हो, हामीले x मात्रसँग रिड्युस गर्दै जानुपर्छ है, जस्ट सिंगल x, त्यो प्रुफ गर्ने हो नि त। त्यसको लागि चाहिँ हामी हियर लेखौँ अथवा गिवन -10 lesser equals to 3x plus 8 lesser equals to 14। यहाँ के छ 3x plus 8, तर हामीले ल्याउनु पर्ने के x। त्यसो भए पहिला यहाँ कन्स्ट्यान्ट नम्बर कति छ है, त्यही नै घटाउने। यहाँ 8 छ भने -8 गरिदियो भने त 8 हट्यो नि। यहाँ -10 थियो भने +10 गरिदिने। जे होस् यहाँ हटाउनु पर्यो पहिलो काम। अनि दोस्रो काम 3 को कोअफिसिएन्ट कति छ, त्यही अनुसार त्यसलाई के गर्नु पर्यो, हटाइदिनु पर्यो। अनि अघिनाको त्यो रुल्सहरु याद गर्नुपर्ने, पोजिटिभ नम्बरले मल्टिप्लाई गर्दा या डिभाइड गर्दा साइन चेन्ज हुँदैन। कन्डिसन सेटिस्फाइड छ, ट्रु छ भने त्यसमा एउटै नम्बर सबैमा जोड्दा पनि ट्रु हुन्छ, घटाउँदा पनि ट्रु हुन्छ। यो कुरोलाई ख्याल गर्ने है, ठीक छ। र नेगेटिभ नम्बरले डिभाइड या मल्टिप्लाई गर्दा चाहिँ पहिलाको कन्डिसन सेटिस्फाइड थियो र फेरि सेटिस्फाइड गराउने हो भने साइन
ग्रेटर थियो भने स्मलर, स्मलर थियो भने ग्रेटर राख्ने मैले भनेको छु है। ल हेरौँ त अब के गर्ने त भन्दा यहाँ त +8 छ नि, अब हामी एडिङ -8 टु अल गर्छौँ। हेर त नाउ एडिङ -8 टु अल भनेको टु अल द टर्म्स है, टु अल वी गेट, टु इच टर्म्स भने पनि हुन्छ है, टु अल वी गेट के पायौँ, टु अल द साइड्स भने पनि हुन्छ। के पायो भन्दा यी -10 पहिला थियो, अब हामीले -8 चाहिँ के गर्ने एड गर्ने भनेको छ नि त, -8 अब साइन चेन्ज हुँदैन, जस्ताको तस्तै सेटिस्फाइडै हुन्छ नि त्यो केसमा पनि। 3x + 8 सँग -8 हामीले यो र यो हट्यो, यहाँ 3x मात्र लेखे पनि हुन्थ्यो, लेसर इक्वल्स टु 14 - 8 सबैमा -8 एड गर्यौँ। यहाँ चाहिँ देखाउनु पर्दैन तर मैले देखाइदिएको छु। -10 - 8 -18 लेसर इक्वल्स टु यो र यो डिडक्ट भयो 3x लेसर इक्वल्स टु कति भयो, हामीसँग हेरौँ त 14 भनेपछि कति भयो 6 भयो है। ठिक छ। ल अब अगाडि बढौँ। अब यति भयो पहिलो स्टेप। अब अर्को के छ, हामीलाई त x मात्र चाहिन्छ, तर यहाँ के छ 3x। अनि अब पोजिटिभ नम्बरले हामी डिभाइड गर्छौँ भने पनि त हाम्रो सेटिस्फाइड कन्डिसन पहिला थियो भने सेटिस्फाइडै रहने भयो है। नेगेटिभ नम्बरले मात्र डिभाइड गर्दा चेन्ज हुन्छ भनेको छु मैले। अब लेखौँ नाउ डिभाइडिङ अल साइड्स अथवा डिभाइडिङ टु अल साइड्स बाई कतिले, बाई 3 वी गेट। डिभाइडिङ बाई 3 मात्र लेखे हुन्छ है। नाउ डिभाइडिङ बाई 3 मात्र लेखे पनि हुन्छ। त्यसो भए के हुन्छ त -18 लाई पनि 3 ले डिभाइड गर्यौँ, पोजिटिभ नम्बरले डिभाइड गर्दा साइन चेन्ज भएन। 3x लाई पनि 3 ले डिभाइड गर्यौँ, 6 लाई पनि 3 ले डिभाइड गर्यौँ। यहाँ त नदेखाए पनि हुन्थ्यो, x चाहियो हो हामीलाई, त्यही अनुसार गरेको ठिकै छ। ल माइनस कति 6 लेसर इक्वल्स टु x लेसर इक्वल्स टु 2। यहाँ आएको कुरा र यहाँ आएको कुरा त सेम भयो नि। अब के गर्छु म त्यसो भए यही अर्को सट्टामा देयरफोर प्रुभ द्याट भनेको हुनाले प्रुभ। ल यसरी हामी यसलाई हेरौँ है। ठिक छ। ल सल्भ द इनइक्वालिटी भनेको रहेछ है। अब हामी सल्भ पनि गरेर हेरौँ। को IV मा solve the inequality के त भन्दा 3x - 4 greater than 4 - 3x। सल्भ गर भन्यो भने चाहिँ हामीलाई थाहा छ नि, हामीले इक्वेसन सल्भ गर्दा पनि के गरेको x को भ्यालु निकाल्ने त हो नि। सल्भिङ भनेको x का भ्यालुहरू निकाल्ने हैन, पोसिबल भ्यालुजहरू। ठिक छ। क्वाड्रेटिक थियो भने सल्भ गर्दा दुईटा आउँछ हैन। यहाँ पनि हामीले सल्भ इनइक्वालिटीज भन्दाखेरि x टर्म जतिलाई एउटा साइडमा लेफ्ट साइडमा, कन्स्ट्यान्ट टर्म जतिलाई राइट साइडमा लाने हो। त्यसपछि त भइहाल्यो। ल हेरौँ त यार के छ 3x - 4 लेस देन 4 - 3x। नर्मल्ली यो -3x लाई लेफ्टमा ल्याउने बित्तिकै +3x हुन्छ। यहाँ 3x छ, एउटा मात्र काम गर्ने एक स्टेपमा। यहाँबाट -3 लाई यो साइडमा ल्याउँदा +3x भयो हो। अनि त्यस पछाडि हामीसँग यहाँ के छ 4 greater than 4। तर वास्तवमा हामीले गरेको के त यहाँ भन्दा एडिङ +3 टु बोथ द साइड। यहाँ नि +3 गरेको, यहाँ पनि +3 गरेको। +3 र -3 त काटिएर गयो अनि 4 बाँकी रह्यो। यसरी बुझौँ। 3 र 3 कति भयो त 3x 3x 6x। अनि यो -8 राइट पट्टि जाँदा के भयो ट्रान्सफर्म हुँदा 4 + 4 भयो और 6x greater than 8। अब हामी के गर्छौँ डिभाइडिङ बोथ साइड बाई कति गर्नु पर्यो 6 गर्नु पर्यो है। हामीले 6 ले डिभाइड गर्नु पर्यो किनकि x मात्र हुनु पर्यो यहाँ। सो दैट 6x / 6
इज ग्रेटर देन 8/6। यो पनि सिधै यता मात्र लेख्यो हुन्थ्यो र यता x लेख्यो हुन्थ्यो है। और ल्याङ्ग्वेज लेख्न मन लाग्यो भने यहाँ चाहिँ डिभाइडिङ बाई 6 भनेर लेखौँ। अब x ग्रेटर देन फ्र्याक्सनमा राखौँ, डेसिमलमा नराखौँ है। कति भयो 2 टाइम्स 4 8, 2 टाइम्स 3 6, यही नै एन्सर भयो। ठिक छ, यहाँ चाहिँ दिएको ल 4 नम्बरको एउटा लिन्छु ल म। रिराइट द फलोइङ विदाउट एब्सोल्युट भ्यालु साइन। के रहेछ त रिराइट द फलोइङ विदाउट एब्सोल्युट भ्यालु साइन। के रहेछ यी विदाउट एब्सोल्युट भ्यालु साइन। यहाँ बुझौँ है, विदाउट एब्सोल्युट भ्यालु साइन। एकछिन पछाडि एउटा क्वेसन्समा लिइहाल्छु अनि बुझाउँछु ल। 2 नम्बरको लिदिन्छु 2x - 5 एब्सोल्युटमा लेसर इक्वल्स टु 3। यो एउटा हेरौँ। अनि यतातिर चाहिँ अर्को हामी 5 नम्बरमा के छ भन्दा रिराइट द फलोइङ युजिङ के त एब्सोल्युट भ्यालु। यहाँ चाहिँ हाम्रो क्वेसन एब्सोल्युट भ्यालु साइन युजिङ गरेर है, विथ युजिङ एब्सोल्युट भ्यालु साइन। हाम्रो क्वेसन कस्तो छ भन्दा यहाँनिर चाहिँ -2 लेस देन x लेस देन 4। 1 नम्बरको नै हेरेँ मैले, अरू पनि हेरौँ ल। हेरौँ क्वेसन कस्तो आउँदो रहेछ भन्दा एकचोटि विदाउट युजिङ एब्सोल्युट भ्यालु साइन, अर्को टाइप चाहिँ युजिङ एब्सोल्युट भ्यालु साइन। त्यसमा यहाँ हेरौँ त, यसलाई गर्दाखेरि यो एब्सोल्युट भ्यालु साइन युज नगरिकन चाहिँ हामीले रिराइट गर्नु पर्यो। यसलाई चाहिँ के गर्छौँ भन्दाखेरि अर गर्छौँ। यहाँ लेफ्ट पार्टमा त केही पनि भ्यालु छैन नि भनेपछि यहाँ जे छ त्यसकै साइन चेन्ज गरेर यता राख्नुहुन्छ। यहाँ 3 छ भने कति हुनु पर्यो त अब -3 लेख्दिने। यहाँ 3 छ भनेपछि यहाँ -3, यहाँ 5 थियो भने यहाँ -5। अनि यहाँ जस्तोको त्यस्तै साइन कपी गर्ने, सेम टु सेम साइन कपी गर्ने। जस्तो साइन हो त्यो फुल साइन कपी गर्ने। लेस देन थियो भने लेस देन मात्र, लेस देन अर इज इक्वल्स टु भएपछि लेस देन अर इक्वल्स टु नै। अनि यो एब्सोल्युट साइन हटाइदिने, किनकि उसले विदाउट युजिङ भनेको छ नि त एब्सोल्युट साइन। सो हट्यो 2x - 5। अनि फेरि बाँकी लेख्ने के गरेँ त भन्दाखेरि यो र यो चाहिँ हटाएँ मैले, जस्ताको तस्तै यहाँ साइन चेन्ज गरेर राखेँ। ठिक छ, यहाँ सिम्बल कहिले ग्रेटर अर इक्वल्स टु आउला, यतातिर चाहिँ अरू नै नेगेटिभ भ्यालु होला। त्यस्तो थियो भने गर्ने तरिका त्यही रहेछ, साइन चेन्ज +3 भएको हुनाले -3 अर गरेँ मैले। अब के गर्ने भन्दाखेरि अब त अघिनकै प्रोसेस भइगयो नि, यो त सुरुकै क्वेसन 3 नम्बरको। पहिला यो के गर्नु पर्यो त हामीले -5 यहाँ भएको हुनाले एडिङ 5 12 के गर्नु पर्यो -3 -5 भएको हुनाले +5 ल्याङ्ग्वेजमा लेख्ने है, साइडमा ब्र्याकेटमा हालिनुहुन्छ या माथि लेख्नुहुन्छ। अब यहाँ 2x -5 र +5 त गइसक्यो। अब सकिन्छ भने किन गर्नु पर्यो त्यो 3 + 5 हामीले के गर्यौँ एडिङ 5 टु अल गर्यौँ, सबैमा 5 जोडेको। अनि -5 हटेर 2x बाँकी रह्यो। अब यसलाई एड गरौँ त -3 + 5 भनेको 2 भयो, लेसर इक्वल्स टु 2x लेसर इक्वल्स टु कति भयो 5 3 8 भयो है जोड्दा। अब यहाँ 2x छ त x मात्र बनाउन के गर्नु पर्यो भन्दाखेरि x मात्र बनाउन 2 ले डिभाइड गर्नु पर्यो सबै साइडमा। सो दैट 2 डिवाइडेड बाई 2 1 भयो। अब देखाउने भयो नि हुन्छ है ल, 2/2 लेसर इक्वल्स टु यो x भयो, अथवा यहाँ पनि 2 लेखे हुन्थ्यो, लेसर इक्वल्स टु 4। फ्र्याक्सनमा राख्ने है, डेसिमलमा जानुहुन्न। यदि डेसिमलमा भ्यालु आउँथ्यो भने फ्र्याक्सनमै छोड्ने। अब यहाँ चाहिँ मैले यसो गरेँ, यहाँ चाहिँ डिभाइड गरेछु भनेपछि यहाँ पनि 1 नै लेखौँ ल। ठिक छ, यही नै हाम्रो सल्युसन भयो। एन्सर चाहिँ यही हो। के गर्यौँ हामीले भनेपछि दिएको यसलाई चाहिँ हामीले एब्सोल्युट साइन प्रयोग नगरिकन रिराइट गर्यौँ। ठिक छ, यो तरिका गर्यौँ। तर यहाँनिर चाहिँ x निकालेर छोड्ने। अब यता हेरौँ है त, यहाँ हेरौँ यो केसमा चाहिँ के गर्नु पर्यो रिराइट द फलोइङ युजिङ एब्सोल्युट साइन। हामीलाई एब्सोल्युट साइन प्रयोग गर्नु पर्यो
भनेपछि एब्सोल्युट साइन प्रयोग गर्नको लागि के चाहिँ हामीले सम्झिनु पर्यो भन्दा यो लेफ्ट मोस्ट पार्ट कति छ -2 अनि यो राइट मोस्ट पार्ट कति छ x को लेफ्ट साइड पनि र x को राइट साइड पनि दुईटै भ्यालुको सम गर्ने यहाँ चाहिँ +4 छ दुईटै सम गर्दा कति आयो 2 आयो यदि यहाँ इभन छ भने इभन आउनु पर्छ है जहिले पनि इभन आयो भने जे रिजल्ट आउँछ त्यो रिजल्ट इभन छ भने जे रिजल्ट आउँछ त्यो रिजल्टलाई जहिले पनि 2 ले डिभाइड गर्ने जहिले पनि 2 ले इभन हुनु पर्यो यो x को लेफ्ट भ्यालु र राइट भ्यालुलाई जोड्दाखेरि इभन आउनु पर्यो र इभनलाई जहिले पनि 2 ले डिभाइड गर्ने है 2 ले डिभाइड गरेपछि आन्सर्स के आउँछ त त्यो आन्सर्सको साइन चेन्ज गरेर सबैमा एड गर्ने ठीक छ जस्तै अहिले कति आएको छ 2 अनि 2 लाई 2 ले डिभाइड गर्दा त 1 आयो के 1 आयो भन्दा +1 आयो नि अब हामीले के गर्नु पर्यो त सबैमा -1 जोड्नु पर्यो है त्यही कुरा गर्छु म एडिङ -1 टु अल वी गेट टु अल दी साइड्स हैन वी गेट के पायौ -2 -1 लेस देन x -1 लेस देन 4 -1 कुरा बुझ्या हो है के गर्ने रे x को लेफ्ट भ्यालु र राइट भ्यालुलाई जोड्ने जोडिसकेपछि त्यो रिजल्ट इभन हुनुपर्छ इभन हुनै पर्यो इभन भयो भने अनि त्यसलाई 2 ले डिभाइड गर्ने जे आन्सर्स आउँछ त्यो आन्सर्सको साइन चेन्ज गर्ने -2 पनि आउन सक्थ्यो +2 पनि आउन सक्थ्यो -4 पनि आउन सक्थ्यो +4 पनि आउन सक्थ्यो इभन आउने भनेको छु नि त मैले साइन चाहिँ त्यो नेगेटिभ इन्टिजर्स भयो भने ल पोजिटिभ इन्टिजर्स भयो भने ल अनि डिभाइड बाइ 2 गर्ने बित्तिकै आएको रिजल्टको साइन चेन्ज गरेर सबैमा जोड्ने ठीक छ त्यसमा यस्तो हुन्छ और अब यहाँ के भयो -3 यहाँ लेस देन x -1 लेस देन 3 यसरी आयो यसरी आउँदा के हुन्छ भन्दा यो र यो चाहिँ सेम हुन्छ साइन मात्र फरक भयो यस्तो अवस्थामा हामी सिधै अब के गर्ने नि एब्सोल्युट साइन प्रयोग गर्ने भनेको छ नि त रिराइट गर्दा हो देयरफोर यसलाई अब छोड्दिने लेफ्ट मोस्ट पार्टलाई छोड्दिने र यहाँ भएको भ्यालु मात्र लेख्ने कति x -1 यसलाई चाहिँ एब्सोल्युट साइन हाल्ने अनि यहाँ कुन साइन छ लेस देन 3 यही हो हाम्रो आन्सर बुझ्यो है ठीक छ यसरी गर्ने तर सधैँ के यसरी रिजल्ट हाम्रो इभनै आउँछ त हैन नि नआउन पनि सक्छ अड पनि आउन सक्छ अड आए पनि के गर्ने त हो त्यो क्वेशन हेरौँ है ल मैले त्यसको लागि यिनै लिदिन्छु भन्दा पनि यता लिए र यिनीहरुको पनि अन्य क्वेशन्स हामी हेरौँला है यिनै एउटा थर्ड नम्बरको क्वेशन छ 5 को थर्ड नम्बर त्यसमा के दिएको रहेछ भन्दा -4 लेसर इक्वल्स टु x लेसर इक्वल्स टु 1 ल यो छ अब भने पछाडी त पहिला के भने अघि हामीले रुल्स बनाएको यहाँ -4 छ x को लेफ्ट मोस्ट पार्टमा र यहाँनिर के रहेछ यहाँ त -1 रहेछ अब यो दुईटै जोड्दा कति भयो -5 भयो -5 त इभन होइन इभन नभए पछाडी डिभाइड गर्ने कुरै आएन अब यसलाई इभन बनाउनु पर्यो के अनि यो यदि इभन भइदिएको डिभाइड बाइ 2 गर्न पाइयो भने चाहिँ इभन बनाउने तरिका के भन्दा सुरुमै मल्टिप्लाइङ बाइ 2 ठीक छ नाउ मल्टिप्लाइङ बाइ 2 के गर्नु पर्यो नाउ मल्टिप्लाइङ बाइ 2 वी गेट ल मैले सर्टमा लेखे 2 ले मल्टिप्लाई गर्दिने सबै टर्म्सलाई अनि के आयो त -4 टाइम्स 2 -8 लेसर इक्वल्स टु यो 2x भयो लेसर इक्वल्स टु -2 किनकि हामीले 2 ले मल्टिप्लाई गरे हो नि त यसलाई पनि यस्तो आयो अब जोडौँ त ल यहाँनिर के छ -8 छ यहाँनिर के छ -2 छ जोड्दा कति आयो जोड्दाखेरि त -10 आयो ल यो इभन भइहाल्यो नि हो अब यो रिजल्टलाई -10 लाई के गर्ने 2 ले डिभाइड गर्ने के आयो -5 आयो -5 आएपछि अब हामीले यहाँबाट साइन हटाएर के गर्ने 5 +5 आएको भए -5 एड गर्थ्यौं -5 आएको हुनाले +5 सबैमा एड गर्छौं नाउ एडिङ +5 टु अल लेखौं
नाउ एडिङ +5 टु अल वी गेट है त के पाइयो -8 मा +5 सिम्बोल जस्ताको तस्तै छ र 2x मा पनि +5 सिम्बोल जस्ताको तस्तै छ र -2 मा पनि +5 -5 आएको हुनाले +5 सबैमा जोडेको। अब हेरौँ त के भयो अरै लेखौँ ल यसमा जोड्दा कति भयो -3 लेसर इक्वल्स टु 2x + 5 लेसर इक्वल्स टु 3 ल अघि जस्तै केस भइहाल्यो नि -3 लेसर इक्वल्स टु x - 1 लेस मात्रै छ -3 लेस देन x - 1 लेस देन 3 यसलाई एब्सोल्युट साइन प्रयोग गर्दा कसरी गर्ने भनेको जस्तै गरी यहाँ पनि अब यो पार्टलाई छोड्दिने देयरफोर यहाँ भएको टर्म 2x + 5 लेख्ने मोडुलस दिने एब्सोल्युट साइन अनि यहाँ भएको सिम्बोल लेखेर यही नै हाम्रो सल्युसन। ल यो कुरा भयो है ठीक छ। ल यसरी हामीले यो क्वेशन्सलाई हेर्यौं। ल मैले दुईटा जति क्वेशन एक्स्ट्रा क्वेशन्स पनि यहाँ गरिदिन्छु है ताकि यो एक्जाममा सोधेकै क्वेशन्स म गरेर देखाइदिन्छु ताकि भाइ बहिनीहरूलाई आइडिया होस् है। जस्तै यहाँ के रहेछ भन्दा एउटा क्वेशन रिराइट द फलोइङ विथआउट युजिङ एब्सोल्युट साइन है विथआउट युजिङ एब्सोल्युट साइन युज नगरिकन एउटा क्वेशन छ हामी हेरौँ है त के रहेछ भन्दा 3 - 5x लेसर इक्वल्स टु 2 ठीक छ। ल यो क्वेशन हेरौँ एक्जाममा सोधेको छ। अब रिराइट है यो चाहिँ रिराइट विदाउट युजिङ एब्सोल्युट साइन हाम्रो एब्सोल्युट साइन हुनु भएन भनेपछि अघि हामीले के गरेका थियौँ सम्झौँ त हामीले यहाँ जे छ त्यही नै यतातिर थपेका थियौँ है यसरी और -2 अनि यही सिम्बोल यहाँ 2 भएको हुनाले -2 अनि त्यही नै इनइक्वालिटी साइन प्रयोग गर्ने अनि 3 - 5x फेरि त्यही सिम्बोल प्रयोग गर्ने साइन त हट्यो। और अब के गर्ने भन्दाखेरि अब यहाँनिर +3 छ यो +3 हट्नु पर्यो भनेपछि -3 एड गर्ने सबैमा हैन -3 सबैमा एड गरेपछि के हुन्छ -2 -3 लेस देन -5x लेस अर इक्वल्स टु 2 - 3 है अन्त कहीँ चेन्ज गर्ने खाली +3 भएको हुनाले -3 यहाँ पनि -3 र +3 काटियो यहाँ -3। अब यसलाई पहिला सल्भ गरौँ -5 लेसर इक्वल्स टु -5x लेसर इक्वल्स टु कति भयो -1। अब डिभाइड अघि पो पोजिटिभ थियो र हामीले पोजिटिभ नम्बरले डिभाइड गरेका थियौँ x पाउन अहिले त -5 छ अनि रुल्स के त अहिले यो कन्डिसन सेटिस्फाइड छ ट्रु छ भने माइनसले डिभाइड गर्दाखेरि के हुन्छ भने छु माइनसले अथवा माइनसले डिभाइड गर्दा अथवा मल्टिप्लाई गर्दा साइन चेन्ज हुन्छ भने छु है। यहाँ चाहिँ -5 ले डिभाइड गर्ने है। अब लेख्ने ल यहाँ चाहिँ के गर्यौं भन्दा +3 भएको हुनाले एडिङ -3 भाइ बहिनीलाई बुझ्नको लागि है। अब डिभाइडिङ गर्छौं हामी अनि -5 लाई -5 ले नै डिभाइड गर्दा साइन के हुन्छ भनेछु उल्टिन्छ हुन्छ लेसर इक्वल्स टु को सट्टामा अब ग्रेटर अर इक्वल्स टु आउँछ। अनि यहाँ पनि -5x लाई मैले यहाँ पनि लेखेँ ल -5 त्यसपछि यो पनि उल्टिन्छ अनि -1 डिभाइड बाइ -5 यहाँ के गरे डिभाइडिङ बाइ -5 यसरी नेगेटिभ नम्बरले डिभाइड गर्दा जुन इनइक्वालिटी साइन थियो त्यो उल्टिन्छ लेसर इक्वल्स टु को सट्टामा ग्रेटर इक्वल्स टु भयो। मल्टिप्लाई पनि नेगेटिभले गरे भए त्यस्तै हुन्थ्यो है बुझ्नुपर्छ ल। और अब यो काटेर के भयो 1 भयो ग्रेटर अर इक्वल्स टु यो र यो काटे पछाडी x भयो ग्रेटर अर इक्वल्स टु 1/5 भयो। अब के गर्छौं हामी और अब यति भइसके पछाडी चाहिँ
हामीलाई चाहिँ क्वेसनले यो सिम्बल प्रयोग गरेको थियो हैन, सोध्दा अब यही सिम्बलमा रिजल्ट दिनु पर्ने भयो भने हामी के गर्छौँ भन्दाखेरि 1 ग्रेटर इक्वल्स टु x, x ग्रेटर इक्वल्स टु 1/5 भन्नुको अर्थ x चाहिँ 1/5 भन्दा ठुलो हो नि त। अब यसरी लेख्दाखेरि देयरफोर यो लास्टको भ्यालु अगाडि लेखेँ 1/5 लेसर इक्वल्स टु x लेसर इक्वल्स टु 1। सुरुमै भएको सिम्बलमै रिजल्ट दिउँ, ठिक छ। यसो गर्दा राम्रो भयो। अब हेरौँ त यसको मिनिङ के भन्दा 1 इज ग्रेटर इक्वल्स टु x, यसको अर्थ x इज लेस देन 1 हो नि त, अथवा इक्वल्स टु 1 हो नि त। x लेसर इक्वल्स टु 1 अनि x इज ग्रेटर इक्वल्स टु 1/5 को मिनिङ 1/5 इज लेसर इक्वल्स टु x, 1/5 इज लेसर इक्वल्स टु x भनेपछि x को लेफ्ट भ्यालुलाई राइटमा र x को राइट को भ्यालुलाई लेफ्टमा ल्याउँछ भने साइन त यसरी मिलाउने भयो। ल यो तरिका भयो है त हाम्रो सल्युसन निकाल्ने। ल है त बोर्ड एक्जाममै सोधे क्वेशन्स गरौँ हामी। एउटा के त रिराइट द फलोइङ बाई युजिङ द मोडुलस साइन। रिराइट द फलोइङ बाई using the modulus sign। ल rewrite the following by using the modulus sign। अब भर्खर हामीले without using modulus sign गरेका थियौँ है, अहिले चाहिँ using modulus sign। ल त्यसको लागि एउटा क्वेशन्स म लिन्छु। क्वेशन चाहिँ एक्जाममा सोधिएकै लिउँ है। त्यो भनेको -5 लेस देन 2x + 3 लेस देन 11। ल यो लिउँ। हेरौँ त अब हियर भन्नु पर्यो हैन। ल -5 लेसर लेस मात्रै छ 2x + 3 लेस देन 11। अब के गर्ने, यहाँ भएको -5 र यहाँ भएको 11 यो पोजिटिभ 11 छ त, जोडौँ कति हुन्छ हेरौँ त 6 हुन्छ। 6 के हो इभन, त्यसपछि 6 लाई 2 ले डिभाइड गरौँ के आयो 3। अब हामीले के गर्नु पर्यो -3 ले सबै साइड एड गर्नु पर्यो है। और ठीक छ -5 त्यस पछाडि -3 लेस देन 2x + 3 -3 लेस देन 11 - 3 और के भयो -8 लेस देन 2x लेस देन 8। यसरी सेम आउनु पर्यो, ठिक छ। त्यस्तो भएपछि हेरौँ त -8 भयो लेस देन 2x लेस देन 8 हो। अब यहाँ 2x भएको हुनाले यसलाई हामी x बनाइदिउँ। त्यसपछि सबैमा डिभाइडिङ के गर्नु पर्यो भन्दा 2 ले डिभाइड गर्नु पर्यो है। और -4 लेस देन x लेस देन 4 सेम भयो। ल -4 यहाँ 4 हामीले पहिला गरे जस्तो भयो, नम्बर उस्तै आयो, साइन मात्र फरक छ है। अब के गर्छौँ देयरफोर यसलाई छोड्ने हो भने त यहाँ x छ अनि मोडुलस साइन दिन पाइयो लेस देन 4 आन्सर। यसरी हामीले चाहिँ रिराइट द फलोइङ यो इनइक्वालिटिज युजिङ मोडुलस साइन युज गरेर हामीले रिराइट गर्यौँ। यो तरिका भयो गर्ने है त। ल ल भाइ बहिनीहरू आज हामीले यति नै गर्यौँ है। नम्बर सिस्टमबाट सोधिने क्वेशन्सहरु मध्येमा कि इनइक्वालिटिजबाट सोधिन्छ कि भने कम्प्लेक्स नम्बरबाट सोधिन्छ, अघि नै मैले भनिसकेको छु। दुईटा मध्येमा एउटाबाट सोध्ने हो र आज हामीले चाहिँ इनइक्वालिटिजसँग रिलेटेड मोस्ट अफ द क्वेशन्सहरु हेर्यौं र त्योसँग सँगसँगै मोडुलसका पनि कन्सेप्टहरु लियौं र त्योसँग रिलेटेड एक्जाममा सोधिएका क्वेशन्सहरु हेर्यौं। अब नेक्स्ट क्लासमा चाहिँ हामी कम्प्लेक्स नम्बरसँग रिलेटेड क्वेशन्स हेर्नेछौं र त्यो र यो सम्पूर्ण हेरिसकेपछि 3 मार्क्सको लागि चाहिँ हामीले तयारी गर्यौं है त। ल भिडियो पुरै हेर्नुभयो होला, कस्तो लाग्यो है। यसका क्वेशन्सहरु चाहिँ मैले यही भिडियोसकै डिस्क्रिप्सन बक्समा राखिदिएको छु। प्लिज तपाई त्यहाँबाट पनि डाउनलोड गरेर बुक छैन भने क्वेशन्स हेरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। हस् त, धेरै धेरै धन्यवाद।